हेलो एवरीवन, यो भिडियो चाहिँ हाम्रो मार्दी बेस क्याम्प ट्रेक जाँदाको भिडियो हो। हामी चाहिँ मार्दी जाँदा चाहिँ हामी नाइटमा काठमाडौँबाट पोखरा गएको थियो र हामी 3 बजेतिर पोखरा पुगेका थियौँ। 3 बजे पोखरा पुगेर हामीलाई फेदीसम्म चाहिँ गाडीको दाइले छोडिदिनु भएको थियो र फेदीबाट चाहिँ हामी 5:30 बजेतिर हिँड्न थालेको। फेदीबाट धम्पुस पोथाङा हुँदै चाहिँ हामी फर्स्ट दिन चाहिँ फरेस्ट क्याम्पसम्म चाहिँ गएको थियौँ। हामी 5 बजे फेदीबाट हिँडेर धम्पुस चाहिँ हामी 8 बजेतिर पुगेको थियौँ र धम्पुसबाट हामीलाई पोथाङा पुग्दाखेरि चाहिँ हाम्रो 11:30 बजेको थियो। पोथनामा पनि एकदमै राम्रो राम्रो होटेलहरू छ वेयर वी क्यान स्टे। सेकेन्ड डे चाहिँ हामी फरेस्ट क्याम्पबाट लो क्याम्प हुँदै हाई क्याम्पसम्म जाने प्लान गऱ्यौँ र हामीले फरेस्ट क्याम्पमा चाहिँ अरू 3 जना भाइहरूलाई पनि भेट्यौँ। उनीहरू चाहिँ हाम्रो फर्किँदासम्मको साथीहरू चाहिँ हुनुभएको थियो। हामी जाँदा चाहिँ 3 जना मात्र गएको थियौँ र सेकेन्ड डे फरेस्ट क्याम्पदेखि चाहिँ हामी 6 जना भयौँ। हामी सेकेन्ड दिन फरेस्ट क्याम्पबाट हाई क्याम्पसम्म जाँदा चाहिँ हामी हाई क्याम्प चाहिँ चाँडै पुगेको थियो, दिउँसोतिरै 2-3 बजेतिरै। अनि त्यसपछि चाहिँ हामी एकछिन रेस्ट गरेर एकछिन त्यतैतिर माउन्टेन्सहरू हेर्नको लागि चाहिँ हामी निस्क्यौँ। भ्यु वेयर सो अमेजिङ, लाइक हामी एकदमै रमाएका थियौँ। त्यति राम्रो राम्रो ठाउँ, त्यति राम्रो माउन्टेनहरू देख्न पाउँदा। हामी थर्ड डे चाहिँ बिहानै 5 बजेतिर नै उठेर हामी चाहिँ अप्पर भ्यु पोइन्टको लागि चाहिँ गइरहेको थियौँ। अप्पर भ्यु पोइन्टबाट चाहिँ एकदम राम्रो हिमालहरूको दृश्य देखिन्छ र अप्पर भ्यु पोइन्टबाट नै हामी मार्दी बेस क्याम्पको लागि चाहिँ त्यो बाटो चाहिँ जान्छौँ। तर हिउँ परेको हुनाले चाहिँ हामी अप्पर भ्यु पोइन्टसम्म मात्र गयौँ। त्यो बेला चाहिँ बिहानै 5 बजे उठेर हामी गयो भने चाहिँ सनराइज पनि एकदमै राम्रो देखिन्छ र त्यहाँको भ्यूहरू पनि एकदमै राम्रो देखिन्छ। केही भन्नु छ कि? केही भन्नु छैन, यहाँबाट हाई क्याम्पसम्म पाचेर पुग्न पाएपछि त्यहाँ त म ओर्लिन्छु। हामी थर्ड डे नै अप्पर भ्यू पोइन्टबाट फर्किएर चाहिँ हामी सिदिङसम्म चाहिँ त्यो दिन नै हामी फर्केर आइसकेको थियो। सिदिङ चाहिँ लो क्याम्पबाट चाहिँ बाटो छुट्टिन्छ, यता हामी पोथनातिर आउने बाटो र सिदिङ आउने बाटो चाहिँ, र सिदिङबाट चाहिँ हामी पोखरासम्मको गाडी पनि भेट्छौँ।